हामी निरन्तर न्यूजमा छौँ। सदरमुकाम धनगढीमा जारी सुदूरपश्चिम महोत्सवमा शनिबार भागदौड हुँदा 100 भन्दा बढी सर्वसाधारण घाइते भएका छन्। झडप र भागदौडका क्रममा केही बालबालिका समेत घाइते भएका छन्। महोत्सवमा असारक हिंसा भड्किँदा घाइते र हराइरहेकाहरूको एकै संख्या थाहा हुन सकेको छैन। गायिका मन्जु पौडेलको प्रस्तुति भइरहेका बेला दर्शकले हो हल्ला गरेपछि प्रहरीले लाठीचार्ज गर्दा भागदौड मचिएको हो। प्रहरीले लाठीचार्ज गरेपछि सर्वसाधारणले प्रतिकार गरेका थिए। प्रतिकारका क्रममा सर्वसाधारणले मञ्च तोडफोड गर्नुका साथै प्रहरीलाई समेत कुटपिट गरेका छन्। अनियन्त्रित भिडले ब्रजलाल अस्पतालको एक एम्बुलेन्स र एमाले सभासद शेरबहादुर कुवर चढेको 2842484 नम्बरको गाडी समेत तोडफोड गरेका छन्। घाइतेहरूको सेती अञ्चल अस्पताल र नवजीवन अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले आशंकाका भरमा केहीलाई नियन्त्रणमा लिएको छ। करिब 50,000 भन्दा बढी दर्शकले भरिएको महोत्सव स्थलमा भागदौड हुँदा केही बेर जनजीवन आतंकित बनेको थियो। महोत्सव स्थलबाट बाहिर निस्कन नसकेपछि तारबार नागेर जाने क्रममा धेरै सर्वसाधारण घाइते भएका छन्। अहिले प्रहरीले महोत्सव स्थललाई नियन्त्रणमा लिएको छ। संविधान निर्माणका क्रममा देखिएका विवादले गर्दा संविधान निर्माणको कार्य अघि बढ्न सकेको छैन। यसको दोष दलका नेताहरूले नै लिनुपर्दछ। विवाद सुल्झाउन गठित विवाद समाधान उपसमितिको बैठकले पनि यसको मुख्य जड दलका नेताहरूमै रहेको निष्कर्ष निकालेको छ। साथै बैठकले दलहरूले तयार पारेको कार्यदिशा पनि पारित गरेको छ। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्यले सरकारको 100 दिन असफल भएको टिप्पणी गर्नुभएको छ। सुशासन कायम गर्न साथै लडाकु समायोजनमा गरेका कार्यहरूले सरकार असफल भएको उहाँको भनाइ छ। राष्ट्रिय जाति मुक्ति मोर्चाले आयोजना गरेको गीत एल्बम विमोचन कार्यक्रममा सहभागी हुन पुग्नुभएका वरिष्ठ उपाध्यक्ष मोहन वैद्यले संचार कर्मीसँग कुरा गर्दै सरकार असफल भएको टिप्पणी गर्नुभएको हो। उहाँले माओवादी लडाकुहरूलाई आत्मसमर्पण गराउने तवरको समायोजन प्रक्रिया लगायत अन्य विषयमा तुलना गर्दा सरकारको 100 दिन पूर्ण रूपमा असफल भएको बताउनु भयो। देश जनताको हितलाई मापदण्ड बनाएर हेर्दाखेरि यो सरकार असफल रहेको छ। यही सरकारले कब्जा गरिएका जग्गा लाई अब वैकल्पिक व्यवस्था नगरिकन फिर्ता गर्ने भनेर भन्यो। यही सरकारले कसैले पनि स्वीकार नगरेको विपा सम्झौता गर्यो होइन। अब यही सरकारले के हो भनेदेखि जनमुक्ति सेनालाई एउटा अपमानजनक ढङ्गले संयोजन गर्ने प्रक्रियामा लगाइरहेको छ र यही सरकार के हो भनेदेखि देश र जनताको संविधान बनाउने प्रक्रियाको विरुद्धमा छ। पार्टीमा अन्तर संघर्षले अहिले जटिल मोड लिँदै गएकाले त्यसको समाधान महाधिवेशन अथवा केन्द्रीय समिति बैठकले खोज्ने बताउँदै उपाध्यक्ष वैद्यले पार्टी फुटेर गए पनि जनताको चाहना र एजेन्डा कसले पूरा गर्छ भन्ने मूल विषय भएको बताउनु भयो। विचारमा सिद्धान्तमा कार्यदिशाको क्षेत्रमा मिल्नै नसक्ने मतभेदहरू भयो भनेदेखि त पार्टी एउटी रहन्छ भन्ने खालको कुराहरू होइन। त्यो त भन्छन् सबैले, जाने जान्छन्, हामीले गर्छौँ भनेर सबैले भन्छन्। तर मुख्य कुरा देश र जनताको एजेन्डा हो, देश र जनताको राजनीतिक कसले पकड्छ भन्ने खालको कुराहरू हो। उपाध्यक्ष वैद्यले पार्टीभित्र जारी आन्तरिक तथा गोप्य फेला सञ्चालन गर्न पाइने विषय वैधानिक भएकाले आफ्ना मन मिल्ने केही व्यक्तिहरू बसेर छलफल गर्नु अस्वाभाविक नभएको धारणा व्यक्त गर्नुभएको थियो। न्यूज सेभेनमा पालो भएको छ ब्रेकको, हामी निरन्तर न्यूजमा छौँ। हामी निरन्तर न्यूजमा छौँ। एकीकृत नेकपा माओवादीका महासचिव रामबहादुर थापाले अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री भट्टराईसँगको लडाई साँच्चीकै भएको र यो लडाईले पार्टी वैचारिक रूपमा फुटिसकेको घोषणा गर्नुभएको छ। बारा जिल्लाको जितपुरमा पार्टी कार्यकर्तालाई प्रशिक्षण दिएपछि पत्रकार सम्मेलनमा महासचिव रामबहादुर थापाले आधारभूत विचार अहिलेसम्म एउटै भएकाले पार्टी विभाजन नभएको तर आधारभूत विषयमै लडाई केन्द्रित भइरहेकाले पनि पार्टी फुट्न सक्ने स्पष्ट पार्नुभयो। उहाँले लडाकु शिविरको साँचो बुझाइसके पनि दाहाल र भट्टराईसँग आफूहरूको लडाई सतहमा देखिएको बताउनुभयो। अध्यक्ष दाहाल र प्रधानमन्त्री भट्टराईप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभएका महासचिव थापाले अब पार्टीमा उनीहरूको मन परि नचेल्ने चेतावनी दिनुभयो।
वरिष्ठ उपाध्यक्ष मोहन वैद्य पक्षले केन्द्र समिति बैठकमा पेश गरेको 13 बुँदे असहमति जनस्तरमा पुर्याई अध्यक्ष दाहाल र उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित संस्थापन पक्षका नेताहरूको भण्डाफोर गर्ने अभियान शुरू भएको पनि उहाँले स्वीकार गर्नुभयो। अखिल नेपाल ट्रेड युनियन महासंघ भोजपुरा राज्य अन्तर्गत बारा पर्सा र रौतहट जिल्लाका आफ्ना पक्षका कार्यकर्तालाई महासचिव राम बहादुर थापा र सचिव सीपी गजुरेल केन्द्रीय सदस्य महेन्द्र पासवान लगायतले प्रशिक्षण दिनुभएको थियो। नेपाली सेनाका अवकाश प्राप्त रथी तथा विज्ञहरूले नेपाली सेनामा कुनै पनि प्रकारको जातीय भेदभाव नरहेको जिकिर गरेका छन्। राजधानीमा नेपाल मधेश फाउन्डेशनले आयोजना गरेको कार्यक्रममा नेपाली सेनाका अवकाश प्राप्त रथी तथा विज्ञहरूले नेपाली सेनामा जातीय भेदभाव नरहेको बताएका हुन्। नेपाली सेनाका उपरथी सीबी गुरूङले मधेसी समुदाय लगायत अन्य समुदायलाई उपेक्षा गर्ने व्यवहार सेनामा नभएकाले त्यस्तो गुनासो गर्नुभन्दा पनि सेनाको मापदण्ड बमोजिम सेनामा प्रवेश गर्न ध्यान दिनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सेनाका अन्य अधिकृतले सेनाले प्रचलित नियम कानून अनुसार भर्ना लिँदै आएकाले त्यस विपरीत भेदभाव भए कार्यवाही गरिने प्रतिबद्धता दोहोर्याएका थिए भने मधेस सम्बद्ध विभिन्न राजनैतिक दलका प्रतिनिधिले भने सेनामा मधेसीको संख्या न्यून रहेकाले छुट्टै फोर्स निर्माण गरिनुपर्ने धारणा व्यक्त गरेका थिए। एक लाख नेपाली रूपैयाँमा 2 लाख भारतीय रूपैयाँ दिने भनेर ठगी गर्दै हिँड्ने 3 जना भारतीयलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहारको भागलपुरका आशिष शाह, धर्मेन्द्र राय र सुनिल चौधरी रहेका छन्। उनीहरूबाट लागु औषध नाइट्रोसन ट्याब्लेट 200 थान सहित 10,000 असली भारतीय नोट र कागजको बिटा फेला परेको छ। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन तथा ठगी ऐन अनुसार कारवाही चलाइने मोरङका प्रहरी उपरीक्षक प्रद्युम्न कार्कीले जानकारी दिनुभयो। पैसा राखेर 1 लाख आइसक्यो, 1 लाखै नेपाली लिएर ठगी गरे। विराटनगरका 2 जना व्यापारीबाट उनीहरूले 1.5 लाख नेपाली रूपैयाँ ठगी गरेका थिए। असली नोट मुनि कागज राखेर बनाइएको नोटको गड्डी रुमालमा पोको पारेर उनीहरूले ग्राहकलाई भारतीय रूपैयाँ भन्दै ठग्दै आएका थिए। बढी नाफा हुने भएकाले पनि ग्राहकहरू विश्वासमा परेर ठगिएको प्रहरीले बताएको छ। यसै गरी कागजको बिटा देखाएर डलर भनी ठग्दै हिँड्ने सिन्धुपाल्चोकका सोमबहादुर तामाङलाई पनि प्रहरीले पक्राउ गरेको छ। हामी निरन्तर न्यूजमा छौं। अब अन्तर्राष्ट्रिय प्रसंग। गत आइतबार रुसी तल्लो सदन डुमाका लागि भएको निर्वाचनमा व्यापक धाँधली भएको विरोधमा रुसका प्रतिपक्षी दलहरूले राजधानी मस्को लगायत देशका विभिन्न स्थानमा व्यापक प्रदर्शन गरेका छन्। रुसी तल्लो सदन डुमाका लागि भएको मतदानमा प्रधानमन्त्री भ्लादिमिर पुटिन नेतृत्वको युनाइटेड रसिया पार्टीले झिनो मतले बहुमत प्राप्त गरेपछि निर्वाचनमा व्यापक धाँधली भएको आरोप लगाउँदै प्रतिपक्षी दलहरूले यस्तो प्रदर्शनको आयोजना गरेका हुन्। प्रदर्शनका क्रममा प्रदर्शनकारीले सरकार समक्ष निर्वाचन पुनः गराउन माग समेत गरेका छन्। प्रदर्शन हाल रुसका विभिन्न 14 शहरमा भइरहेको बताइएको छ। रुसको क्रेमलिन टापुको दक्षिणी भागमा भएको प्रदर्शन विगत 2 शतक यताकै प्रदर्शन भएको आयोजकहरूले दावी गरेका छन्। प्रदर्शनमा हिंसा भड्कने आशंकामा सरकारले राजधानी मस्कोमा करिब 50,000 सुरक्षाकर्मीलाई पानीको फोहरा सहित तयारी अवस्थामा राख्नुका साथै 30,000 मानिसभन्दा बढी सहभागिता नहुन निर्देशन समेत दिएको छ। रुसमा हालको विरोध प्रदर्शन सन् 2000 भ्लादिमिर पुटिन सत्तामा आएपछिको सबैभन्दा विशाल भएको बताइएको छ। रुसमा गत आइतबार भएको निर्वाचनमा व्यापक धाँधली तथा देशका विभिन्न स्थानमा धाँधलीका करिब 8,000 उजुरी परेको रुसको निर्वाचन अनुगमन गरेको संस्था गोलासले आएको थियो। गुलासको भनाई सार्वजनिक भए लगत्तै रुसमा सरकार विरोधी प्रदर्शनहरू भइरहेको छ। प्रदर्शनका क्रममा हालसम्म सुरक्षाकर्मीले करिब 1600 प्रदर्शनकारीलाई गिरफ्तार गरिसकेको छ। रुसमा सरकार विरोधी प्रदर्शन बढ्दै गएपछि गत बिहिबार प्रधानमन्त्री भ्लादिमिर पुटिनले अमेरिकी विदेश मन्त्री हिलरी क्लिन्टनको इसारामा विपक्षी पार्टीहरूले सो प्रदर्शन गरेको आरोप लगाउनु भएको थियो।
अब खेल प्रसंग एसएससी 2020 क्रिकेट प्रतियोगितामा नेपाल चौथो स्थानमा समेत बनेको छ। तेस्रो स्थानका लागि शनिबार भएको खेलमा ओमानसँग दुई रनले पराजित भएपछि नेपाल चौथो स्थानमा समेत बनेको हो। नेपाली ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्न नसक्दा तेस्रो स्थानका लागि भएको प्लेअफ खेलमा पनि नेपाल पराजित हुँदा प्रतियोगिता चौथोमा परेको हो।